हेलो एभ्रिवान यो भिडियोमा चाहिँ मैले स्ट्रिङको एउटा स्याम्पल प्रब्लम लिएर स्ट्रिङको बेसिक्स अनि त्यसपछि स्ट्रिङलाई युजर डिफाइन्ड फङ्सनमा कसरी युज गर्नेदेखि लिएर लास्टमा चाहिँ स्ट्रिङलाई चाहिँ पोइन्टर नोटेसनबाट कसरी युज गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा मैले क्लियर गर्न खोजिरहेको छु। यसमा चाहिँ दिएको प्रब्लम के छ भन्दाखेरि write a program to read a string from user and use a user-defined function to copy the content of the read string into another character array, changing lowercase letter to uppercase if any. Use pointer to process the string भनेर भनेको छ। यो क्वेसनलाई सुरुमा बुझ्नको लागि चाहिँ एउटा सिम्पल इनपुटको रूपमा मैले प्र्याक्टिस मोड 2020 भनेर एउटा स्ट्रिङ लिएको छु र हाम्रो रिजल्ट चाहिँ के आउनु पर्यो त भन्दाखेरि प्र्याक्टिस मोड 2020 भनेर यसरी स्क्रिनमा डिस्प्ले हुनु पर्यो। अल द लोवर केस क्यारेक्टर्स आरएसिटिआइसी यो हेर्नुहुन्छ नि सबै के भइरहेछ त अप्पर केसमा कन्भर्ट भइरहेछ। क्यापिटल जस्तो त्यस्तै छ र डिजिट्सहरू जस्तो त्यस्तै छ। भनेपछि हामीले गर्नुपर्ने टास्क चाहिँ यो रहेछ। यसमा चाहिँ हामीले के गर्नु पर्यो फङ्सन युजर डिफाइन्ड फङ्सन प्लस पोइन्टर पनि युज गर्नुपर्ने छ। सुरुमा सिम्प्लिसिटीको लागि हामीले पोइन्टर र फङ्सन युज नगरिकन यसलाई के गरौँ त सल्भ गरौँ। यो क्वेसन सल्भ गर्नको लागि चाहिँ यसमा लिस्ट अफ क्वेसनर्स तयार पारेको छु मैले। सुरुमा हेर्नुहुन्छ भने हाउ टु डिक्लेयर स्ट्रिङ भन्छ है। स्ट्रिङ डिक्लेरेसनको लागि हामीले चाहिँ क्यारेक्टर डेटा टाइप युज गरेर नाम दिएर यसको एरे बनाएर स्क्वायर ब्राकेटमा यसको साइज डिफाइन गर्छौँ। यसलाई स्ट्याटिक डिक्लेरेसन नि भनिन्छ। यसमा हाम्रो एउटा इनपुट एज स्ट्रिङ एन्ड आउटपुट पनि स्ट्रिङ नै भएको हुनाले दुईटा स्ट्रिङ हेरेर हामीले के गर्छौँ त डिक्लेयर गर्छौँ। यो नै हाम्रो के भयो त अब डिक्लेरेसन सेक्सन भयो। नेक्स्टमा चाहिँ हाउ टु रिड ए स्ट्रिङ। त्यो भनेको स्ट्रिङलाई इनपुट कसरी लिन सकिन्छ त भन्दाखेरि गेट्स फङ्सन अथवा हामीसँग स्क्यानएफ फङ्सन दुईवटा छ लाइब्रेरी फङ्सन्सहरू। योभन्दा अगाडि हामीले एउटा के राख्नु यसरी इन्फर्मेसन दियो प्रिन्टएफमा इन्टर एनी टेक्स्ट भनेर यो भयो इनपुट। गेट्स फङ्सन युज गर्दा इनपुट सकिहाल्यो। हाउ टु युज लुप फर स्ट्रिङ अपरेसन भन्छ। स्ट्रिङको प्रोसेसिङ अथवा अपरेसन गर्नको लागि लुप कसरी लेख्ने त भनेको त फर आई इक्वल्स टु 0 फर्स्ट क्यारेक्टरदेखि हामी लास्ट क्यारेक्टरसम्म हामी के गर्नु पर्यो त मुभ हुनु पर्यो अथवा अपरेट गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि यसलाई चाहिँ स्टार्टिङ पोइन्ट 0 हो तर लास्ट क्यारेक्टर चाहिँ S1 को आई चाहिँ नल क्यारेक्टर नहुन्जेलसम्म हामी के गर्छौँ त्यसलाई लुप चलाउँछौँ। यसरी लुप चलाउन सकिन्छ। अर्को तरिका लुप चलाउने भनेको यसमा के हुनसक्छ भन्दाखेरि फर लुपै लगाउने त्यसको लेन्थसम्म जाने फर आई इक्वल्स टु 0 अनि त्यसपछि आई इज लेस देन strlen अफ S1 यो गर्दा पनि हुन्छ। यो चाहिँ लाइब्रेरी फङ्सन भयो strlen स्ट्रिङ रिलेटेड जसले गर्दाखेरि हामीले हेडर फाइल राख्नुपर्ने हुन्छ include stringh.h यो राख्नुपर्ने हुन्छ। अब अहिले हामीले के गरौँ त सिम्पली यो एप्रोचलाई फलो गरौँ। ल मान्छे लुप कसरी लेखिँदो रहेछ त भन्दाखेरि आई 0बाट सुरु गर्ने त्यसपछि S1 को आई जुन छ त्यो नल क्यारेक्टरसम्म जानु पर्यो अनि आई प्लस प्लस एकले बढ्दै जानु पर्यो है। हाउ टु कपी क्यारेक्टर्स फ्रम वान स्ट्रिङ टु अनदर भनेर छ। यसमा त्यति प्रब्लम नहोला। S2 जुन छ S2मा लगाएर S1 को भ्यालु राखिदिने हो डाइरेक्ट एसाइन गरिदिने हो। तर अब यो बक्समा चाहिँ हामीले के राख्ने भन्ने कुरा यसमा एभ्री क्यारेक्टर्स नै लगभग जाने भएको हुनाले यसमा आई नै आउँछ। यो प्रब्लम भएन यसमा कपी गर्नको लागि। नेक्स्ट हाउ टु कन्भर्ट लोवर केस टु अप्पर केस होइन। यसमा कन्डिसन चाहिँ कसरी लेखिन्छ भन्दाखेरि सुरुमा लोवर केस क्यारेक्टर्स चाहिँ चेक गर्नु पर्यो। इफ S1 को आई जुन चाहिँ क्यारेक्टर हो त्यो भनेको त्यो क्यारेक्टर चाहिँ ग्रेटर इक्वल्स टु चाहिँ ए एन्ड देन S1 को जुन आई छ सेम क्यारेक्टर लेस देन Z छ भने त्यो चाहिँ लोवर केस क्यारेक्टर हुन्छ। लोवर केस क्यारेक्टर भयो भने चाहिँ त्यसलाई हामीले अप्पर केसमा कन्भर्ट गर्नु पर्यो। अप्पर केसमा कन्भर्ट गर्नको लागि चाहिँ जुन
S1 आई जुन क्यारेक्टर छ त्यसमा हामीले के गर्छौँ त -32 गऱ्यो भने के हुन्छ त्यो अप्परमा कन्भर्ट हुन्छ र त्यसलाई लगाएर हामीले S2 को आईमा राख्यौँ एल्स अरू त जस्तो लाग्दैछ त्यसलाई हामीले के गर्नु परेन है हाउ टु मेक क्यारेक्टर एरे एज स्ट्रिङ हुनेछ क्यारेक्टर एरे र स्ट्रिङमा के फरक छ भन्दाखेरि क्यारेक्टर एरेमा चाहिँ नल क्यारेक्टर एसाइन नभएको हुनसक्छ स्ट्रिङमा चाहिँ अलवेज नल क्यारेक्टर हुन्छ यहाँ जुन S2 छ S2 मा हामीले यसमा नल क्यारेक्टर चाहिँ एसाइनमेन्ट नभएको हुनाले यसलाई चाहिँ स्ट्रिङ बनाउनलाई यसरी /0 एसाइन गरेपछि अब S2 पनि के हुन्छ स्ट्रिङ हुन्छ आई भनेको चाहिँ क्लास क्यारेक्टरमा पुगेको हुन्छ जसले गर्दाखेरि यो जुन स्टेटमेन्टले जहिले पनि S2 लाई चाहिँ के बनाउँछ अब स्ट्रिङ बनाएर हुन्छ है लास्टमा छ आउटपुट सेक्सन त्यो भनेको हाउ टु डिस्प्ले अ स्ट्रिङ भयो आइदर प्रिन्टएफ अर पुट्स फङ्सन युज गरेर चाहिँ हामीले स्ट्रिङलाई डिस्प्ले गर्न सक्छौँ यो केस हामीले प्रिन्टएफ युज गरौँ रिजल्ट इज % यस राख्नै पर्यो र S2 भने हाम्रो भेरिएबल भयो आउटपुट स्ट्रिङको रूपमा S2 लाई डिस्प्ले गरौँ यसमा बाँकी भनेको एउटा डिक्लेरेसन इन्ट आई बाँकी छ यति भइसकेपछि हाम्रो यो कोड कम्प्लिट भयो है प्र्याक्टिस मोड 2020 गऱ्यो भने प्र्याक्टिस मोड 2020 भनेर हाम्रो आउटपुट आएछ यसलाई क्लोज गरिदिउँ अब यही कोड चाहिँ हामीले अब के गर्छ त भन्दाखेरि अलिकति चेन्ज गरेर फङ्सन युज गर्छौँ है फङ्सन युज गर्दाखेरि यसको स्ट्रक्चर अलिकति भेरिएसन आउँछ फङ्सन डिक्लेरेसन सेक्सन माथि हुन्छ फङ्सन डिक्लेरेसनमा हामीले जेनरली के गर्छौँ भन्दाखेरि सुरुमा यसको नाम चाहियो फङ्सन डिक्लेयर गर्दा के नाम दिने त भन्दाखेरि हामीले चाहिँ एउटा स्ट्रिङलाई अर्को स्ट्रिङमा कपी गर्न खोजिरहेको छौँ त्यो भएर यसलाई के गरौँ त फङ्सनको नाम चाहिँ कपी भनेर लेख्यौँ कपी स्ट्रिङ समथिङ केही नाम दिनु मिल्यो त्यसपछि हाम्रो स्ट्रिङ भनेर एउटा इनपुट छँदैछ र हाम्रो आउटपुट पनि के भयो त सेम स्ट्रिङमा नभएर डिफ्रेन्ट स्ट्रिङमा भएको हुनाले अर्को एउटा भेरिएबल एज आउटपुट पनि पास गर्नुपर्ने हुन्छ र यसमा रिटर्न गर्नु परेन किनकि हाम्रो आउटपुट भनेको यहाँ पास गरिसक्यो र एज एन एरे पास गरिसकेपछि बाइ डिफल्ट यो रिटर्न हुन्छ यो भयो के हो त फङ्सन डिक्लेरेसन भयो त्यसपछि डिक्लेरेसन सेक्सन इनपुट सेक्सन यो पहिलाको र यसमा त्यति चेन्ज भएन मैले जसले गर्दा यसलाई कपी पेस्ट गरेँ सेम नै ल्याएँ कन्ट्रोल सी यहाँ ल्याएर मैले कन्ट्रोल भी यसमा केही पनि फरक परेन फङ्सन कल सेक्सन भनेको चाहिँ हाम्रो फङ्सनलाई कल गर्दा के पास गर्ने त भन्ने कुरा भयो हैन हाउ टु कल ए फङ्सन के पास गर्नुपर्छ भन्ने कुरा भयो फङ्सन कल गर्दाखेरि अब रिटर्न टाइप युज गरेको छैन भने त्यसलाई एसाइन गर्नु पर्दैन यो केसमा भोइड टाइप छ जसले गर्दा फङ्सन कल गर्ने नामबाट कपी स्ट्रिङ भनेर फर्स्टलाई हामीले इनपुट मान्यो सेकेन्डलाई आउटपुट मान्यो भने S1 सुरुमा त्यसपछि S2 सेकेन्ड हामीले कपी स्ट्रिङ भनेर भयो लास्टमा आउटपुट सेक्सन छ आउटपुट सेक्सन पनि पहिलाको जस्तै सेम नै हुने भएको हुनाले मैले आउटपुट सेक्सनलाई के गरे कपी गरेर पेस्ट गरिदिन्छु यो भयो त्यसपछि नेक्स्ट भनेको फङ्सनको डेफिनेसन सेक्सनमा जाउँ फङ्सनको डेफिनेसन सेक्सनमा के हुन्छ त भन्दाखेरि यो जुन टाइटल छ यो सेम हुने भयो यसलाई कपी पेस्ट गरिदिउँ त्यसमा एउटा भेरिएबल थप्नु पर्यो S1 र यहाँ S2 भनेर यो सेमिकोलन चाहिँ हुँदैन यसमा डेफिनेसनमा अब यो जुन डिक्लेरेसन सेक्सन छ डिक्लेरेसन यसमा इन्ट आई किनकि प्रोसेसिङमा आई युज भइरहेको छ यो यहाँ एउटा हट छ यो पार्ट यहाँ चाहिँदैन किनकि त्यो आई भन्ने यो जुन मेन फङ्सनमा युज भएको छैन यो जुन प्रोसेसिङ सेक्सन छ यो फेरि अगाडिकै हामीले के गर्छौँ यसलाई कपी पेस्ट गरेर लिएर आउँछौँ कपी गरेर यता ल्याएर पेस्ट गर्छौँ त्यसपछि रिटर्न सेक्सनमा रिटर्न गर्नु पर्दैन किनकि हामीले आउटपुटलाई चाहिँ एज एन एरे यसरी पास गरेका छौँ भने त्यो बाइ डिफल्ट के हुन्छ त रिटर्न हुन्छ आउटपुट हेरौँ यसको एकचोटि प्र्याक्टिस
म 2020 यति भइसकेपछि अब हामी पोइन्टर नोटेसनतिर जाउँ हाउ टु युज पोइन्टर नोटेसन फर स्ट्रिङ भनेर यसमा त्यति प्रब्लम नहोला सिम्पली यो एउटा नोटेसन फलो गर्दा हुन्छ यो रिप्लेसमेन्ट गर्दा हुन्छ एसआईलाई चाहिँ एस्ट्रिक देश र यो गरौँ यसलाई कपी गरिदिन्छु कन्ट्रोल भी कन्ट्रोल भी हाम्रो S1 भयो S1 S2 भयो 2 सरी S1 त्यसपछि यसलाई के गरौँ यसलाई रिप्लेस गरिदिउँ यो चाहिँ S2 भयो त्यसै गरी क्यारेक्टर यस ब्राकेट यस्तो छ भने यसलाई के गर्नु क्यारेक्टर एस्ट्रिक यसले रिप्लेस गरिदिउँ सिम्पली भन्नुपर्दाखेरि यो ब्राकेट हटाइदिएर यसलाई मैले यसरी एस्ट्रिक यहाँ थपिदिनु भइहाल्यो त्यसै गरी यहाँ एस्ट्रिक थपेर यसलाई हटाइदिउँ यिनीहरूमा नि यसरी एस्ट्रिक थप्दिउँ एस्ट्रिक थप्दिउँ यसको आउटपुट हेरौँ अब एकचोटि प्र्याक्टिस म 2020 यति भइसकेपछि यसको चाहिँ कोड कम्प्लिट भयो यसमा युजिङ फङ्सन एन्ड युजिङ पोइन्टर है फर एनी क्वेरिज अरू केही क्वेसन छ भने मलाई चाहिँ फेसबुकमा भाइबर जिमेल हैन यसमा कन्ट्याक्ट गर्दा हुन्छ थ्याङ्क यू